आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। द वायो से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स, अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। बाल यौन शोषण काण्डको विरोधमा कालेबुङ नागरिक समाजका प्रतिनिधिहरूले सचेतना एवं विरोध र्याली सम्पन्न गर्यो। कालेबुङ एनजिओ नेटवर्कको तत्वावधानमा सम्पन्न र्यालीमा कालेबुङका विभिन्न राजनैतिक दलका प्रतिनिधिवर्ग, सङ्घ संस्था, विकास बोर्डका प्रतिनिधिहरू साथै आम नागरिकको सहभागिता रहेको थियो। मेला ग्राउन्डबाट सुरु भएको र्यालीले कालेबुङ सहर परिक्रमा गरी 7 दोबाटेसम्म पुगेर समापन गर्यो। यस अवधि र्यालीमा सहभागी जनाएका मानिसहरूले कालेबुङमा बाल यौन शोषण जस्तो काण्डलाई रोक लगाउन कानुनले आरोपीलाई कडा सजाय सुनाउनु पर्ने माग गरेका छन्। आज हामी यो रेलीमा आएको छौँ र रेलीमा आउने अनुको उद्देश्य के हो भन्दाखेरि, जुन प्रकारले अस्ति लिङ्सेखामा एउटा काण्ड घटेको थियो चाइल्ड को रेपको, है, त्यसको विरोधमा, र किनभने यो कुरो पहिला पनि भएको रहेछ र त्यो फेरि त्यही नानीलाई फेरि दोहोरेको रहेछ, है, र यसले गर्दा हामी प्रशासनलाई भन्न चाहन्छौँ कि योपालि चाहिँ जो यो केसमा परेको जो आरोपी छ उसलाई एउटा कडाभन्दा कडा सजाय होस् र आउने दिनमा पनि एउटा इक्जाम्पल सेट होस्। नभने यो कुरो किन भन्दा बहुत केसेसहरू यो पेन्डिङ रहिरहेको रहेछ कालिम्पोङ डिस्ट्रिक्टमा, र हामीले एउटा इक्जाम्पल सेट चाहिँ गर्नै पर्छ एउटा भन्ने कुरो चाहिँ छ, र त्यो त्यसको समर्थनमा आज हामी यहाँ ऱ्यालीमा आएको छौँ। आजको जुन यो सोलिडरी मार्च जुन हामीले गर्दैछौँ, यो चाहिँ हामी सबैजना एनजिओ कालिम्पोङ एनजिओ नेटवर्क अनि सबै अरू संस्थाहरू अरू सबैजना मिलेर आज हामी भाग लिएको कारण चाहिँ किन भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ। आज सबैजनाको घरमा चेलीबेटीहरू छ, मेरो घरमा पनि छोरी छ, है, अनि आज यो जुन यस्तो हिनेस क्राइम भयो जुन एउटा भिक्टिमलाई डबल खेप गर्दा चाहिँ अब यो सहनै नसक्ने कुरा हो यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आज हामी लिगलमा काम गर्नुपर्छ अनि हामीले जस्टिस माग्दछौँ कि यो चाहिँ एकदमै जस्टिस हुनुपर्छ, अनि साथैमा अरू यसले चाहिँ यस्तो स्ट्रङ स्ट्यान्डिङ दिन्छ अरू बेला यो यसको के अरे जस्टिस पायो भने चाहिँ अरू क्राइम पनि रोकिन्छ। त्यसले गर्दा चाहिँ म हजुर सबै कालेबुङवासीहरूलाई, हाम्रो सारा पहाडकोहरूलाई अनि अरू ठाउँमा भएका सबैलाई यो कसमा चाहिँ तपाईँले दयागरी सपोर्ट गरिदिनुहोस् भन्ने म बिन्ती चढाउँछु। धेरै सिभिल सोसाइटीको मान्छेहरू एनजिओजहरू अगाडि आयो, एउटा पिसफुल ऱ्याली, एउटा प्रोटेस्ट गर्यो, किनभने यस्तो इन्सिडेन्ट जुन चाहिँ यस्तो घृणालाग्दो इन्सिडेन्ट जुन चाहिँ लिङ्सेखामा भयो, है, त्यसको लागि चाहिँ एकदमै दुःखित हो। अन्त हामी यो दार्जिलिङ कालिम्पोङ अल ट्राइबल फोरमले पनि एकदमै यसलाई कन्डेम गर्छौँ। अन्त हामी यही रिक्वेस्ट गर्छौँ कि डिपार्टमेन्टलाई, कन्सर्न डिपार्टमेन्टहरूलाई, है, यसको चाहिँ जति सक्दो जुन चाहिँ कल्प्रिट छ त्यो कल्प्रिटले चाहिँ एउटा पनिसमेन्ट पाओस्, एउटा सोसाइटीमा एउटा इक्जाम्पल होस्, है। हामीले धेरै सुन्छौँ कि यो पोस्टको केसेसहरू कालिम्पोङमा धेरै अनरिजर्भ केसेसहरू छ, यस्तो केसेसहरू, है, अन्त यो मलाई लाग्छ यो चाहिँ बाहिर आउनुपर्छ। अन्त कन्सर्न्ड डिपार्टमेन्ट मान्छेहरूले चाहिँ यसलाई चाहिँ कन्डेम गरेर चाहिँ एउटा पनिसेबल एउटा रिजल्ट पनि एउटा आउनुपर्छ, है। अन्त आज यो प्रोटेस्ट ऱ्याली थ्रु चाहिँ हामी रिक्वेस्ट गर्छौँ कि जुन चाहिँ यो एउटा नानीसँग यो एउटा हादसा भएको छ, है, यो चाहिँ एकदमै कन्डेनेबल हो, यो हाम्रो सोसाइटीमा हाम्रो यो समाजमा एउटा लाजमर्दो एउटा कुरा हो, है, एउटा सिकनेस हो, यो एउटा डिजिज हो, है। मेरो पर्सनल छ भने हाम्रो पार्टीको तर्फबाट आएको चिठी, त्यसले गर्दाखेरि हामी त्यो निम्तलाई स्वीकार आएको र जे नै भए तापनि जुन घटना भयो त्यो चाहिँ अति निन्दनीय छ। साथै यो पनि हामी भन्न चाहन्छौँ, यो जलसा गरेर यो यसरी जुलुस मात्रै गरेर चाहिँ केही हुँदैन, किन कालिम्पोङको यति अवेक ठाउँ छ, अझै पनि बस्ती रेली पारी कुनै घटना घट्यो भने आएर थानामा रिपोर्ट लाउनु सक्दैन,
अब यहाँ बल्ल बल्ल आएर भन्यो भने थानाबाट गाडी माग्छ, गाडी लिएर चाहिँ हामी थानामा जान्छौँ भन्छ, हामी इन्क्वायरी जान्छौँ। जबसम्म आज म यो सम्पूर्ण महानुभाव जस जसले यो जुलुसमा सहभागी भए सबलाई भन्छु, आजको दिनमा जति जति अवेक ठाउँ छ जहाँ यो घटना घट्यो, अगर त्यहाँनिर ठुलो थाना भए पुलिस भए मान्छेको मनमा त पहिला कुरा त मान्छेको मनमा डर बसाउनुपर्छ, गलत काम हुँदैछ भने। थानै छैन, अधिकारी छैन, अन्त गाउँमा त जङ्गल रात छैछ, र जति सत्य नै प्रशासनले यहाँनिर चाहन्छ कि यहाँनिर शान्ति होस्, यहाँको यस्तो प्रकार घटना नघटोस् भन्यो भने हामी सिपिएम पार्टीको पक्षबाट भन्दैछौँ कि यो अवेक अवेक ठाउँमा थाना हुनुपर्छ। सिक्किमको जीवनरेखा मानिने राजमार्ग 10 आज रातिको मुसलधारे पानी परेको कारण एसएनटी धारा नजिक हात्ती सुडेमा माथिबाट पहिरो झर्दा बन्द हुन पुगेको छ। माथिबाट पहिरो झरेको कारण बाटो खोल्न समय लाग्ने पुलिस सूत्रले बताएको छ। पहिरोको कारण रातभरि सडकको दुवैतिर गाडीहरू लामो जाम रहेको बताइएको छ। भारी वर्षाको कारण भालुखोप डम्पिङ ग्राउन्ड पुग्ने बाटो चुडिएकोले कालेबुङको मैला व्यवस्थापनमा कठिनाई आएको थियो। बुधबार नगरपालिकाले उक्त ठाउँमा एउटा पिकअप पार गराउन अस्थायी रूपमा कच्चा पुल बनाएर मैला डम्पिङ ग्राउन्ड पुर्याउने पहल गरिएकोले केही हदसम्म समस्या समाधान भएको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। र विशेष गरी जुन प्रकारको अहिले कालिम्पोङ नगरपालिका क्षेत्रमा जुन प्रकारको मैलाको डङ्गुर देख्नमा आइरहेको छ र यस विषयमा धेरै व्यक्तित्वजनहरूले पनि कुरा उठान गरिरहेको हामीले सुन्नमा आइरहेको छ र यो विशेष किन भइरहेको छ भन्ने जानकारी दिन हेतु हामी आज यस मिडियाको तर्फबाट तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। केही दिन अगाडि जुन प्रकारको हाम्रो कालिम्पोङ क्षेत्रमा धेरै भारी वर्षाको कारण ल्यान्डस्लाइडहरू भएको सर्वविदितै छ र भालुखोप एरियामा पनि धेरै ल्यान्डस्लाइडहरू भएको तपाईँले सुन्नमा आएको थियो र हामीले पनि देख्नमा आएको खण्डमा हामी त्यहाँनिर तत्पर रिलिफको निम्ति पनि हामी डटेका थियौँ र त्यही भालुखोप जग्गामा हाम्रो डम्पिङ यार्ड पनि पर्ने गर्छ र तल्लो भेगमा गएर जहाँ डम्पिङ गराउनको अलिकति माथि लगभग 500 मिटरको माथि गएर खोलाको छेउमा बाटो चुडिएकोले गर्दाखेरि हामीले यो मैलालाई उठाउनु सकेका थिएनौँ र यसलाई टुङ्गो लाउनुलाई पनि हामीलाई हम्मे हम्मे परिरहेको भएको कारणले गर्दाखेरि जसोतसो यतिको दिनसम्म हामीले कालिम्पोङ नगरपालिका क्षेत्रको जहाँ जहाँ मैलाको डस्टबिनहरू कन्टेनरहरू छन् त्यहीँनिरै हामीले यसलाई अलिकति व्यवस्था गर्ने हामीले प्रयास गरेको थियौँ र आजको दिनसम्म धेरै मैला त्यहाँनिर थाक देखेको कारणले गर्दाखेरि यस कुरामा यस मैलाको विषयलाई लिएर धेरैजनाले प्रश्नहरू पनि गरेकोले गर्दाखेरि हामी उहाँलाई यो विशेष गरी अवगत गराउन चाहन्छौँ किनभने यो हामीले चाहेर पनि यसलाई टुङ्गो नलगाएको होइन तर हाम्रो जुन प्रकारको अवस्था छ जहाँ बाटो गएर चुडिएको छ जहाँनिर त्यस बाटोमा गाडी कुदाउनुको निम्ति एकदमै साह्रो पर्छ स्कुटर बाहेक टु विलर्स बाहेक त्यहाँनिर 3 फिटको पनि बाटो नभएकोले गर्दाखेरि त्यहाँनिर वाल लाउनु पनि समय लाग्छ र वाल लाउने काम पनि भइरहेको छ भनेदेखि हामीले जुन प्रकारको आज मैलाको थाक बेसी देख्दाखेरि चाहिँ इमिडिएट एउटा कुनै प्रकारले एउटा यसलाई केही हदसम्म यसलाई मैलालाई त्यहाँ लगेर त्यो डिस्पोज गर्नु प्रयास गरौँ भन्ने विचार विमर्श हुँदाखेरि त्यहाँनिर केही एउटा टेम्पोरेरी ब्रिज जस्तो बनाएर त्यसमाथि हामीले खाली पिकअपहरूलाई वारिपट्टि हामीले त्यस दुइटा पिकअपलाई हामीले पुर्याउने। गोर्खा जनमुक्ति मोर्चा 2 पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि संयोजक नोबल बोमजनको निर्देशनमा प्रतिनिधि टोलीले सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा बिएमओएचसित भेट गरेर कोभिड भ्याक्सिन व्यवस्थापनबारे ज्ञापन पत्र बुझाएको छ। ज्ञापनमा भ्याक्सिनेसनको आवेदन गरेर भ्याक्सिन लगाउन जाँदा मानिसहरूलाई धेरै समस्या हुने गरेको बताउँदै यो प्रक्रिया बन्द गरियोस् अनि ग्राम पञ्चायत स्तरमा टिकाकरणको व्यवस्था गरिनुपर्ने अनुरोध गरिएको छ। पेन्डेमिकको कारण गाडी भाडा सँगै अन्य सामानको मूल्य समेत वृद्धि भएकोले कतिपय मानिसहरू मर्कामा पर्ने भएको विनोबा ओझाले बताएका छन्। आज कोरोना विरुद्धको टिकाकरण सबैको आवश्यकता बनेको बताउँदै तिनले पञ्चायत स्तरमा व्यवस्था गर्न सकिए सबै लाभान्वित हुने उल्लेख गर्दै भ्याक्सिनलाई लिएर कसैले पनि राजनीति नगरिदिने आह्वान गरेका छन्। बिएमओएसले उचित पहल गरिने आश्वासन दिएका छन्।
दोस्रो चरणमा मोर्चा दुईको प्रतिनिधि टोलीले खण्ड विकास अधिकारीसित भेट गरेको थियो। दैलोमा सरकार शिविर मार्फत गरिने विकासमुखी, स्वास्थ्य, शिक्षामुखी लगायतका अन्य विभिन्न सम्पूर्ण कार्य सुचारु रूपले सञ्चालन गरिदिने उल्लेख गरिएको ज्ञापन पत्र बुझाएको ओझाले थप बताएका छन्। आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट 15 नम्बर समष्टिका कन्भेनर संयोजक नवल बमजनको निर्देशमा हामी आज एक टोली सुकिया पोखरी बियोमेज कहाँ गएका थियौँ। उहाँलाई भेटघाट गरिसकेपछि उहाँसँग हामी बातचित गरिसकेपछि यस भ्याक्सिन विषय लिएर हामीले बातचित गरिसकेपछि हामीले उहाँबाट केही जानकारी प्राप्त भए अनि सम्पूर्ण पोखरीवासीलाई यो सूचित गर्न चाहन्छौँ कि हामीले उहाँलाई एक ज्ञापन पत्र चढायौँ कि पोख्रेबुङबाट जति पनि गएर सुकिया गएर एप्लिकेसन गरेर उहाँलाई भ्याक्सिनको रेजिस्ट्रेसनहरू गरेर उहाँले भ्याक्सिनको लागि गर्नुहुँदैछ है। हामीले त्यस विषयमा बातचित गरेर हामीले चाँडै नै भ्याक्सिन पोख्रेबुङ वान जिपी वाइज गरिदिनुहुन्छ भन्ने हामीले अपिल गऱ्यौँ र उहाँले राम्रो आश्वासन दिनुभयो। अनि किनकि हामीले यो सब गर्नुको कारण के थियो भनेदेखिको आज हाम्रो सम्पूर्ण साधारण जनताहरूलाई यो पिर परिरहेको छ कि आज हेर्नुहोस् यस पेन्डेमिकको कारण सुकिया जानुमा गाडी भाडामा 100 रुपियाँ अनि आउनुमा 100 रुपियाँ अनि खाजा खानु पर्यो अनि दिनभरि त्यहीँ बस्नु पर्यो भ्याक्सिन हान्नै बस्नु पर्यो र त्यसले गर्दाखेरि लगभग 500 रुपियाँको खर्च जाँदैछ भनेर हामीले यस एक ज्ञापन मार्फत हामीले भिडियो बियोमेटसँग बात गर्दाखेरि उहाँले जिपी वाइज एउटा भ्याक्सिनको समय प्रबन्ध अनि समय मिलाइदिने भएको छ र सम्पूर्ण पोखरीवासीलाई यो सन्देश दिन चाहन्छु कि भ्याक्सिन साँच्चै नै हामीले हान्नै पर्छ र यस भ्याक्सिनमा हामीले यस महामारीमा यस भ्याक्सिन नलगाएको खण्डमा हामी कतिजनालाई हामी गुमाउनु पनि परेको छ, दुःखको कुरा छ त्यहाँनिर। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूको लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपा सारी सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, ऑस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001551212। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, एचटीएमएल, डीटीपी, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें, ये करीना हाईफाई वाली बात। वर्क लाइक यूर एट ऑफिस while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Baba? Bhanu Neha? Aama ko dawai sakeko chha. Timile gora laideu na hudaina na? Office jan dhilo bhayo baba. Tu ta sab tamailai samanya wellness ko scheme ko barema thaha chaina? जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात, एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। सिन्कोना बगान भित्र थाँतीमा रहेको रिक्त पदहरूमा अब चाँडै पदोन्नति प्रक्रिया सुरु गर्ने जानकारी नियुक्त अनि पदोन्नति समिति सिन्कोना बगान अध्यक्षले दिएको छ। गत केही वर्ष अघिदेखि ग्रुप सी, ग्रुप बी अनि अफिस हेड क्लर्क पदहरू रिक्त रहेको थियो भने बगान फिल्डको पनि अनेकौँ पदहरूमा पदोन्नति गर्न विलम्ब भइरहेको थियो। नियुक्त अनि पदोन्नति समिति सिन्कोना बगान अध्यक्ष अनि पश्चिम बङ्गाल राज्य कर्मचारी संगठन सिन्कोना केन्द्रीय कमिटी माझ स्थानीय कुलेन कारखाना कार्यालयमा भएको आजको अन्तर्वार्तामा कर्मचारीहरूले भोग्न परिरहेको निम्नलिखित समस्याहरूप्रति गहन बहस भयो। सिन्कोना बगानभित्र भएको कार्यालय अनि फिल्डको रिक्त पदहरूमा यथाशीघ्र पदोन्नति प्रक्रिया सुरु गर्नुपर्ने, पदोन्नति ग्रहण गरेर सिन्कोना बगानको विभिन्न विभागमा कार्यरत कार्यालय अनि फिल्ड कर्मचारी वर्गलाई यदि आफ्नै विभागहरूमा रिक्त पदहरू भए उक्त कर्मचारीलाई आफ्नै विभागमा स्थानान्तरण गरिनुपर्ने, पश्चिम बङ्गाल राज्य सरकार वित्त विभागद्वारा जारी गरिएको आदेश नम्बर 9145 FE दिनाङ्क 9 नोभेम्बर 2012 को आद्यादेशलाई सिन्कोना बगानभित्र 1 जुलाई
2021 देखि लागू गरिएको कन्भेन्सनल विरुद्ध आदेशलाई एफपिआई विभाग कलकत्ताबाट कुनै निष्कर्ष नआएसम्मको निम्ति उक्त आदेशलाई सिन्कोना बगानभित्र स्थगित गरिनुपर्ने लगायतका विभिन्न विषयहरूमा बहस भए पश्चात नियुक्त अनि पदोन्नति समिति कमिटी अध्यक्षले उक्त विषयलाई यथाशीघ्र उच्च अधिकारी समक्ष पेश गरी चाँडोभन्दा चाँडो कार्यालय अनि फिल्डको रिक्त पदहरूमा पदोन्नति प्रक्रिया सुरु गर्ने सङ्घप्रति प्रतिबद्धता जनाएको छ। आजको अन्तर्वार्तामा तृणमूल पार्टी कालेबुङ जिल्ला खण्ड दुईका युवा सभापति सरोज तामाङ, कर्मचारी संयोजक टेकेन्द्र राई सभापति, किशन राई सचिव, सेवन सुब्बा सहसचिव, दीप थापा साङ्गठनिक सचिव, हिर्देन खड्का मङ्पू जोनबाट सुरज राई, सोनु भट्टराई, राजु मुखिया लगायत अन्य उपस्थित रहेका थिए। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पानीघट्टा पुलिस पोस्टले पोस्ट अन्तर्गत पर्ने विभिन्न क्षेत्रका युवाहरूलाई लिएर सफाई अभियान चलाउँदै क्षेत्रमा व्यापक सरसफाई गर्यो। पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभप्रकाश सरकारको नेतृत्वमा विभिन्न गाउँहरूका फुटबल क्लबहरूलाई पानीघट्टा पुलिस पोस्टले फुटबल पनि प्रदान गर्यो। वर्तमान समयमा युवाहरूमा ड्रग्स जस्ता लागु पदार्थहरूको कुलत व्याप्त भएकोले यसबाट युवाहरूलाई बचाएर खेलकुदप्रति आकर्षित गराउनको निम्ति यसरी युवामुखी कार्यक्रम गरिएको सरकारले बताएको छ। गोर्खा जनमुक्ति मोर्चा आनित खेमा नागरिक समष्टिले आगामी 16 अगस्तदेखि हुने दैलोमा सरकार शिविर विषय लिएर जोरबङ्गला सुकेपोखरी खण्ड विकास अधिकारी समीर ओली इस्लामसित भेट गरी ज्ञापन पत्र बुझाएका छन्। महकुमा समिति, समष्टि समिति तथा वार्ड लेभल कमिटीको प्रतिनिधि टोलीले भेटवार्ता क्रममा पिछलो चरणको दैलोमा सरकार शिविर यस समष्टिमा एक ठाउँमा मात्र राखिएकोले मानिसहरूलाई धेरै असुविधा भएको उल्लेख गरेका छन्। त्यो सबै उहाँले यसलाई राम्रो एकदमै ध्यानपूर्वक सुनिदिनुभयो अनि अब यो आउने दिनहरूमा चाहिँ एकदम यो कार्य रूपमा जाने भन्ने पनि उहाँले हामीलाई एस्योर गर्नुभएको छ र हामीलाई आशा छ कि अबदेखि उता जुन चाहिँ ब्लक अफिसबाट काम कुरोहरू हुन्छ यो एकदमै साधारण जनतालाई फाइदा हुने कामहरू होस् अनि कसैलाई पनि दायाँ नछुट्याइकन हुन्छ भन्ने जुन चाहिँ हामीले आशा राखेका छौँ। यो जुन चाहिँ आशा हामीले राखेर गएको छौँ र भिडियोलाई फेरि पनि हामी पछि पनि आएर अडे समाधानको कतिवटा काम कुरो के हुन्छ, हाम्रो द्वारे सरकार काम कुरो के भयो, फलोअपको लागि पनि हामी आउने बाचा गरेका छौँ र आजको भेटघाटलाई हामीले एकदमै राम्रोसँगले सम्झेका छौँ भन्दै तपाईँहरूबाट हामी सम्पूर्ण आजको नागरधर समष्टिको जुन चाहिँ सब डिभिजनको टिम नागरधर समष्टिको टिमले बिदा लिन चाहन्छ। आएका थियौँ भिडियोको अफिसमा र हाम्रो डेपुटेसन के थियो भने जुन चाहिँ द्वारे समाधान सरी द्वारे सरकार जुन चाहिँ एउटा गभर्मेन्टले क्याम्प लाउँदैछ जग्गाजग्गामा यो विषयमा हामीले एउटा डेपुटेसन थियो। हाम्रो डेपुटेसनमा के थियो भन्दाखेरि पहिला के थियो एउटै जग्गामा द्वारे सरकारको क्याम्प लाग्थ्यो जसमा हाम्रो पब्लिकहरूलाई त्यो जग्गामा गएर गर्नु भिड हुन्थ्यो। एक त डिस्टेन्स हाम्रो समष्टिमा जिपी अफिस एउटा गाउँदेखि अर्को गाउँ 7 किलोमिटरसम्मको डिस्टेन्समा छ र हाम्रो डेपुटेसनमा हामीले भिडियोलाई एउटा डिमान्ड गरेको थियौँ हाम्रो पञ्चायतभित्र 2-3 जग्गामा द्वारे सरकारको क्याम्प लगाइदिनुहोस् भनेर र यस कुरालाई भिडियोले पोजिटिभली लिनु भएको छ र उहाँले हामीलाई फुल एस्योरेन्स दिनुभएको छ र यो 2-3 जग्गामा नै लगाइदिने मगरजुङ धजिया नागरी 2-3 जग्गामा लगाइदिने उहाँले एस्योरेन्स दिनुभएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।